Galaxy News Hour live. जनताले निर्वाचित गरेर राजकाज चलाउन पदमा पुर्याएका जनप्रतिनिधिबाट पदीय मर्यादा र स्वच्छ आचरणको अपेक्षा गरिन्छ। तर त्यसको विपरीत उच्च पदस्थ पदाधिकारीहरू पदीय मर्यादा बिर्सिएर कुटपिट जस्तो निकृष्ट गतिविधिमा उत्रिन्छन्। यसको पछिल्लो उदाहरण बनेकी छन् लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला कुमारी खत्री ओली। हातपात गरेको अभियोगमा उनी प्रहरी हिरासतमा पुगेकी छन्। यसअघि पनि दीपक मनाङ्गेका नामले चिनिने गण्डकी प्रदेशका खेलकुद मन्त्री राजीव गुरुङले मन्त्रालयका सूचना अधिकारीलाई हातपात गरेको र मध्य प्रदेशका आर्थिक मामिला मन्त्री विजय यादवले विभागीय सचिवलाई कुटपिट गरेको घटना सार्वजनिक भएको थियो। कानुन निर्माण र कार्यान्वयनको जिम्मेवारीमा रहेका मन्त्रीहरू नै पदीय आचरण बिर्सेर कानुन हातमा लिने गरेका छन्। त्यसै त केही मन्त्रीहरू उद्घाटन ठेक्कापट्टा सरुवा बढुवामा मात्र रुचि देखाउने गरेको आरोप लाग्छ। त्यसमाथि भौतिक आक्रमणमै उत्रिएपछि उनीहरू पदीय मर्यादा भुलेर शक्तिको तुजुक देखाइरहेका छन्। यस्ता उशृङ्खलताले समाजमा के सन्देश प्रवाह हुन्छ भन्नेमा पनि ती मन्त्रीहरू बेपरवाह देखिन्छन्। ग्यालेक्सी न्युज आवरमा आज हामीसँग हुनेछ लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्रीको स्वेच्छाचारिताको प्रसङ्ग। साथमा हुनेछ राजनीतिलाई फेरि एकपटक तताएको अमेरिकाको सैन्य साझेदारी सम्बन्धी प्रस्तावको चिरफार। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सैन्य साझेदारीका लागि अमेरिकाको 10 बुँदे प्रस्तावले सत्ता गठबन्धन भित्रै संशय। परराष्ट्र मन्त्री भन्छन् सैन्य अभ्यास विपद व्यवस्थापनका लागि रक्षा मन्त्रालय अनभिज्ञ। अर्थमन्त्रीले मध्यरातमा अनधिकृत व्यक्ति मार्फत करका दर हेरफेर गरेको आरोपमा संसदीय छानबिन माग। एमालेले संसद चल्न नदिएपछि बैठक स्थगित। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री ओलीले गरिन् महिला र बालिकामाथि घरमै गएर हातपात। घटनापछि ओली दाङ प्रहरी नियन्त्रणमा। वायु प्रदूषणकै कारण भारतको राजधानी दिल्लीवासीको आयु 10 वर्षले घट्ने प्रक्षेपण। विश्वव्यापी प्रदूषणको 44% भारतबाटै आएको अमेरिकी अध्ययनको निष्कर्ष। र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज राति ओमानसँग खेल्ने। एएफसी एसियन कप छनौट तेस्रो चरणको अन्तिम खेल इन्डोनेसियासँग। नेपालसँग आफ्नो एउटा राज्यको राष्ट्रिय पहरेदार नेसनल गार्ड बीच राज्य स्तरीय सहकार्य कार्यक्रम एसपीपी गर्न अमेरिकाले गरेको प्रस्तावबारे मङ्गलबार प्रतिनिधि सभामा प्रश्न उठ्यो। यस विषयमा सांसदहरूले प्रश्न गरे। परराष्ट्र मामिला बारेमा आफूलाई जानकार भन्ने सांसदहरूले भने मुख खोलेनन्। परराष्ट्र मन्त्रीले एसपीपी सैन्य गठबन्धन नभई निश्चित अवधिका लागि प्राकृतिक प्रकोपको क्षेत्रमा गर्न लागिएको द्विपक्षीय सहयोगको आदान प्रदानको विषय भएकाले अनावश्यक शङ्का नगर्न आग्रह गरी सांसदहरूलाई आश्वस्त पार्ने प्रयास गरे। प्रतिनिधि सभाको मङ्गलबारको बैठकको सुरुमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एसपीपी गर्न अमेरिकाले गरेको 10 बुँदे प्रस्तावबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गरे। र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बोर्डामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ। र यसमा योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ। यसकारण यसमा जो संलग्न छन् ती सबै पार्टी राजनीतिक पार्टी र सरकारको तर्फबाट जिम्मेवार मन्त्रीहरूले यो सदनलाई यथार्थ जानकारी दिलाउनु जरुरी छ। सभामुख महोदय, त्यसपछि बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरूले जवाफ दिने कार्यसूची अघि बढ्यो। शिक्षा, कृषि र खानेपानी मन्त्रीले जवाफ दिएपछि परराष्ट्र मन्त्री नारायण खड्काको पालो आयो। उनले आधा घण्टा लगाएर दिएको जवाफपछि सांसदहरूले प्रतिप्रश्न गरे। 15 सांसदले प्रतिप्रश्न गरेकोमा आधाभन्दा बढीले अमेरिकी प्रस्तावबारे चासो राखे। सहयोगको नाममा एमसीसी स्वीकार गरेर आर्थिक र सामरिक योजनामा फैसकेको पृष्ठभूमिमा स्टेट पार्टनरसिप एसएसपी
एसपिपी को स्वीकार गरी अर्को गल्ती गर्नु हुँदैन र नगरियोस्। यसबारे नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण सार्वजनिक गरोस्। एमसिसी पास गर्दाखेरि व्याख्यात्मक टिप्पणीको बारेमा अझै पनि स्पष्ट नभइसकेको पक्षलाई पनि अहिले म ध्यान आकृष्ट गर्न चाहन्छु। विभिन्न कोणबाट चर्चा परिचर्चा र आशंका उठे जस्तै र आज पत्रिकामा आए जस्तै नेपालले अमेरिकाले लामो समयदेखि प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राममा हस्ताक्षर गर्न लागेको उपराष्ट्र मन्त्रीज्यू, यसमा प्रश्न जवाफ दिनुहोला। अमेरिकाले गरेको 10 बुँदे प्रस्ताव के हो, यसबारे परराष्ट्र मन्त्रीज्यूले सदनलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद। अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजी तथा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनसँग स्टेट पार्टनरसिप प्रोग्रामको सैन्य गुटमा सामेल हुन लाग्नुको खबर छ। त्यो किन गरिएको हो, कसको स्वार्थको लागि हो, यसमा पनि सरकारको जवाफ चाहिन्छ। आज सार्वजनिक मिडियाहरूमा 5 पृष्ठको 10 बुँदे सम्झौता पत्र, स्टेट पार्टनरसिपको सम्झौता पत्र सार्वजनिक भएको छ। यद्यपि यो विषय रक्षा मन्त्रालयसँग सम्बन्धित छ, परन्तु परराष्ट्र मन्त्रालयको सहमति बिना यो अगाडि बढ्न सक्दैन। तसर्थ यसको चौतर्फी विरोध हुँदाहुँदै पनि किन सरकार यसरी बल मिचाइ गरिरहेको छ, म सम्माननीय सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहन्छु। मन्त्रालयगत बजेटमाथि छलफलमा भाग लिएका बाहेकका सांसदले प्रति प्रश्न गर्न पाउँदैनन्। 27 गतेको छलफलमा 45 सांसदले भाग लिएका थिए। छलफलमा भाग लिएका र आफूलाई परराष्ट्र मामिला जानकार भन्ने सांसदले भने प्रश्न सोधेनन्। त्यस्ता कतिपय सांसद प्रश्नोत्तरका बेला बैठकमै थिएनन्। परराष्ट्र मन्त्री खड्काले एसपिपी कुनै सैन्य गठबन्धन र सन्धि नभएर साझेदारीमा गरिने कार्यक्रम भएको जवाफ दिए। उनले सैन्य गठबन्धन गर्ने कुरा कल्पना पनि गर्न नसकिने उल्लेख गर्दै प्राकृतिक प्रकोपका बेला मानवीय सहायताका लागि दुई देशबीच एसपिपीको कुरा उठेको प्रश्न पारे। प्राकृतिक प्रकोपलाई सम्बोधन गर्ने क्रममा प्रयोग गर्ने र सांस्कृतिक क्षमताहरू आदान प्रदानहरू गर्ने, अभिवृद्धि गर्ने कुराहरूको कन्सेप्ट आएको यो स्टेट पार्टनरसिप प्रोग्राम। पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन, यो साझेदारी, एउटा टेम्पोररी अस्थायी खालको एउटा कन्सेप्ट हो। मन्त्री खड्काले प्रधानमन्त्री शेरबहादुर देउवाले गर्न लागेको भनिएको अमेरिका भ्रमणबारे पनि जवाफ दिए। उनले दुवै पक्षलाई उपयुक्त हुने मितिबारे छलफल भइरहेको जानकारी दिँदै जलवायु परिवर्तन बाहेक अरू खास विषय नरहेको बताएका छन्। देशको हित प्रवर्धनका लागि उच्च स्तरमा भ्रमण हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने उनको भनाइ थियो। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणका बेला अमेरिकी रक्षा मन्त्रालयसँग हुने भनेको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अर्थात् राज्य साझेदारी कार्यक्रमको विषयलाई लिएर देशको राजनीति फेरि तातेको छ। 10 बुँदे प्रस्तावका प्रावधान र कार्यक्रमलाई अमेरिकी सैन्य रणनीतिसँग जोडेर व्याख्या गरी अहिले विपक्षीसँगै सत्तारूढ कम्युनिस्ट घटकले समेत विरोध गरिरहेका छन्। आखिर के हो त एसपिपी कार्यक्रम अनि के छन् त्यसका प्रावधान? हेरौँ ग्यालेक्सी संवाददाता पवन पौडेलको यो ब्रिफिङ। अमेरिकाले सन् 1993 देखि आफू निकट देशहरूसँग राज्य साझेदारी कार्यक्रम गर्दै आइरहेको छ। सङ्घीय र प्रान्तीय गरी दुई किसिमका सैन्य ढाँचा रहेको अमेरिकामा यस कार्यक्रममा भने सङ्घीय नभई प्रान्तीय सैन्य बल सहभागी हुने गरेको छ। सबैभन्दा पहिले एसपिपी के हो त्यो बुझौँ। एसपिपी कार्यक्रम अमेरिका र उसका निकट देशबीच हुने सैन्य अभ्याससँग जोडिएको छ। विपद तथा आन्तरिक द्वन्द्व निराकरणमा खटिने यस प्रान्तीय सैन्य बलले विभिन्न देशका सेनासँग नियमित अभ्यास र नागरिक सम्बन्ध विकासका गतिविधि गर्छ। सन् 1993 सुरु भएको यस कार्यक्रममा 84 सार्वभौम देशले सहभागिता जनाइसकेको उसको विवरणमा उल्लेख छ। एकपटक सम्झौता भइसकेपछि नियमित सैन्य अभ्यास भइरहने यो कार्यक्रमबाट अलग हुन चाहेमा 6 महिनाको अग्रिम सूचना दिएर अलग हुन सकिने उल्लेख छ। एसियाबाट बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसिया, भियतनाम, मलेसिया लगायत देश यसमा सहभागी छन्। आखिर के छन् त अमेरिकाबाट प्रस्तावित 10 बुँदेमा? अमेरिकाले उसको उटा नेसनल गार्ड नामक प्रान्तीय सैन्य बल र नेपाली सेनासँग संयुक्त अभ्यासका लागि प्रस्ताव गरेको छ। नेपाली सेनाको संस्थागत तथा प्राविधिक क्षमताको आपसी सहकार्य वृद्धि गर्ने अनि शान्ति र स्थायित्वमा योगदान दिने उद्देश्य प्रस्तावमा उल्लेख छ र नेपाली सेना र अमेरिकी रक्षा मन्त्रालयसँग सम्झौता गर्ने भनिएको छ। नेपाली सेनाको नेतृत्वले विवादित हुन सक्ने ठानेमा मन्त्रालय स्तरमा पनि सम्झौता गर्न सक्ने सरकारको गृह कार्य छ। नेपाली सेनाको संरचना उपयोग। सम्झौताको मस्यौदा नेपालले जस्ताको तस्तै स्वीकार गरे अमेरिकाबाट आउने नेसनल गार्डले नेपाली सेनाका ब्यारेक सहितका संरचना उपयोग गर्न पाउनेछन्। प्रशिक्षण, सवारीको इन्धन भर्ने,
आवत जावत लगायतमा नेपाली सेनाकै संरचना उपयोग हुनेछ। आवास सुविधाका लागि थप आवश्यक परे सरकारी जमिन नेपालले दिनुपर्नेछ। संरचना निर्माण आवश्यक संरचना निर्माणका लागि नेपाल सरकारले अनुमति दिनुपर्नेछ भने खर्च अमेरिकी सरकारले बेहोर्नेछ। उच्च भूभागमा संयुक्त अभ्यास यो सम्झौताको सबैभन्दा विवादित बुँदा हो। अमेरिकाको प्रतिद्वन्दी चीन सधैँ आफ्नो सीमामा हुने गतिविधिप्रति सतर्क छ, तर यो सम्झौता भएमा अमेरिकाको नेसनल गार्ड र नेपाली सेनाबीच उच्च भूभागमा संयुक्त प्रशिक्षण अभ्यास हुने भन्नेकाले त्यो चीनसँग जोडिएका क्षेत्र नै हुन् भन्ने अर्थ लाग्न सक्छ र यसले चीनलाई सशङ्कित पार्न सक्छ। नेपालले हालसम्म पालना गर्दै आएको चीनिया संवेदनशीलता विरुद्धका गतिविधि हुन नदिने प्रतिबद्धतामा पनि असर पार्न सक्नेछ। सुरक्षा प्रस्ताव अनुसार नेपाल सरकारले अभ्यासमा संलग्न र उनीहरूका आश्रित परिवार लगायत सबैको सुरक्षाको ग्यारेन्टी दिनुपर्नेछ। 5 वर्षमा $50 करोड खर्च। दुई देशबीच हस्ताक्षर भएपछि यो कार्यक्रम 5 वर्षसम्म लागू हुने भनिएको छ, तर धेरै देशमा एकपटक हस्ताक्षर भएपछि निरन्तर चलेको अनुभव छ। अवधिभर अमेरिकाले $50 करोड बराबरको सैन्य सहयोग गर्नेछ, तर कुनै पक्षलाई चित्त नबुझेमा 6 महिना अघि सूचना दिएर खारेज गर्न सकिने भनिएको छ। विवाद तेस्रो पक्षसँग लैजान नमिल्ने प्रस्तावित सम्झौतामा सहमतिको व्याख्या वा कार्यान्वयन सम्बन्धी सवाल वा विवादको समाधान दुवै पक्षमा सीमित भएर गरिने भनिएको छ। यसलाई अन्य राष्ट्रिय वा अन्तर्राष्ट्रिय न्यायाधिकरण वा तेस्रो पक्षसम्म नपुर्याइने सम्झौताको प्रस्तावमा उल्लेख छ। अमेरिकाले नेपाली सेनासँग सहकार्यका लागि गरेको राज्य साझेदारी कार्यक्रम एसपीपी सम्झौताको प्रस्तावले राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ। यसले सत्ता गठबन्धनभित्र अविश्वास बढाएको छ भने वाम घटकहरूबीच दौडभेड चल्न थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौताका लागि निकै नै जोडबल गरे। यही विषय आगामी चुनावमा वाम गठबन्धनको आधार बन्न सक्ने सम्मका विश्लेषण भइरहेका छन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि अमेरिकाबाट भइरहेका उच्च स्तरका भ्रमण र तिनका गतिविधिले नेपालमा संशय पैदा गरिरहेकै थियो। यही बीचमा अमेरिकाबाट आएको 10 बुँदे सैन्य साझेदारी प्रस्ताव बाहिरिएपछि नेपाली राजनीतिक वृत्तलाई थप झस्काइदिएको छ। एमसीसी अनुमोदन गर्दा नै निकै ठूलो विरोध र बहसका बीच व्याख्यात्मक टिप्पणीको सहयोग लिनु परेको थियो, तर त्यतिखेर जुन आशंका गरिएको थियो त्यसैमा बल पुग्ने गरी अमेरिका नेपालमा अघि बढ्न खोजेको बुझाइ राजनीतिक दलका नेता त्यसमा पनि वामपन्थी खेमामा देखिन्छ। त्यो सम्झौता भयो भने त्यो विडम्बनाको विषय बन्छ, नेपालको राष्ट्रिय अस्मितामा गम्भीर घातक बन्छ, गम्भीर राष्ट्रघात हुन्छ र चाहिँ नेपाली सेना चाहिँ तपाईँको अमेरिकन सेनाको आइपिएसको अङ्ग बन्न जान्छ। आइपिएसको अङ्ग बन्न गइसकेपछि नेपालको भूराजनीतिक स्थितिको सन्दर्भमा नेपालको स्वाधीनतामाथि ठुलो सुरक्षाको चाहिँ खतरा पैदा हुन्छ, राष्ट्रिय स्वाधीनतामाथि ठुलो समस्या पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका सन्धि सम्झौताहरू गरिनु हुँदैन। फेरि पनि हाम्रो भनाइ के हो भने प्रधानमन्त्रीले यो संसदलाई चाहिँ जानकारी दिएर त्यहाँ छलफल गर्नुपर्छ र त्यस्तो द्विपक्षीय कुनै सैन्य विषयमा सम्झौता गर्नु पर्यो। के गर्नु पर्यो भने संसदको पूर्व स्वीकृति लिनुपर्छ। यो संवेदनशील विषय हो, भू राजनीतिसँग जोडिएको विषय हो, हाम्रो परराष्ट्र नीतिसँग जोडिएको विषय हो, असंलग्न नीतिसँग जोडिएको विषय हो। हामी दुईटा ठुला छिमेकी मुलुकहरूसँग जोडिएका छौँ। अहिले जहाँसम्म बजारमा चर्चा चलेको छ अमेरिका र नेपालको बिचको सैन्य गठबन्धन अथवा सैन्य सहभागिताको कुरा छ, राज्य लेभलको भन्ने हल्ला चर्चा छ। त्यस्तो हो जस्तो मलाई लाग्दैन। म पनि अध्ययन गर्दैछु र नेपाली सेनाको सशक्तिकरणका लागि, नेपाली सेनाको आधुनिकीकरणका लागि र नेपाली सेनाको सैन्य क्षमता वृद्धिका लागि र संयुक्त राष्ट्रसङ्घमा नेपाली सेनाले खेलेको महत्त्वपूर्ण शान्ति सेनाको भूमिकालाई थप क्रियाशील र मजबुत बनाउनका लागि हो भन्ने बुझाइमा नेपाल सरकारले काम गरिराखेको छ र अमेरिकी सेना र सेनाका प्रतिनिधिहरू पनि विगतमा पनि आउनुहुन्थ्यो, अहिले पनि त्यसै सीमाभित्र रहेर आउनुभएको भन्ने मैले बुझ्दछु। एमसीसी अनुमोदनको 3 महिना नबित्दै अमेरिकाले तिब्बती शरणार्थीलाई प्रोत्साहन मिल्ने गरी भ्रमण दल पठाएको थियो। नेपालका उच्च भूभागमा संयुक्त अभ्यास गर्ने गरी अमेरिकी सेनाको नेसनल गार्ड भनिने रिजर्भ फोर्स आउने कुराले अर्को भू राजनीतिक चेपुवामा पार्न सक्ने जोखिम आलोचकहरूले देखिरहेका छन्। तर विभागीय मन्त्रालय भने अहिलेसम्म यस प्रस्तावबारे अनभिज्ञता प्रकट गरिरहेको छ। हाम्रो मन्त्रालयमा त्यसबारेमा कुनै पनि प्रस्ताव चाहिँ एसपीपी त्यस्तो सम्झौता
भनेर चाहिँ आएको छैन। हामी कहाँ आउने चाहिँ अब एउटा फर्मल च्यानलबाट आउने हो, कुनै पनि आएको चाहिँ छैन हामी कहाँ औपचारिक रूपमा अनौपचारिक रूपमा। त्यस बारेमा आएको पनि छैन। अब नआएपछि चाहिँ कुनै छलफल हुने विषय पनि भएन। त्यसमा चाहिँ अब नदेखेको नजानेको विषयमा कुनै धारणा पनि अब हुने विषय पनि भएन। एमसीसी सम्झौतापछि नेपालमा अमेरिकी भ्रमण बाक्लिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा चाँडै भ्रमणका लागि अमेरिका जाने गरी गृह कार्य चलिरहेको छ। यही बेला वाम दलहरूबीच दौडभेट चलेको छ। झण्डै 17 महिनापछि एमाले र माओवादीका उच्च तहका नेताबीच आइतबार भेट भएको छ। माओवादी नेता नारायण काजी श्रेष्ठ आफ्ना अध्यक्ष पुष्पकमल दाहालको सल्लाहमा बालकोट पुगेको र त्यस क्रममा देश गम्भीर अवस्थामा पुगेको भनेर चिन्ता प्रकट गरेको नेताहरूले बताएका छन्। यस्तै सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सत्ता साझेदार नेकपा एसका अध्यक्ष माधव नेपालले पनि प्रधानमन्त्री र प्रधान सेनापतिका हुने भनिएका अमेरिका भ्रमणदेखि सरकारले यसबारे स्पष्ट जानकारी नदिएको विषयसम्ममा असन्तोष प्रकट गरेका थिए। गठबन्धनभित्रैका वाम घटकहरूमा रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्रीको यस शैलीलाई लिएर पर्याप्त आशंका छ, जुन संसदमा दिनहुँ जसो प्रकट भइरहेको छ। यसले आउँदो चुनावसम्म वाम ध्रुवीकरणको आधार बनाउन सक्ने कतिपयको आकलन छ। राजनीतिक ब्युरो ग्यालेक्सी फोके काठमाडौँ। दुई देशबीच संयुक्त सैन्य अभ्यास हुनु सामान्य र चलिआएकै अभ्यास हो। तर अमेरिकाको प्रस्ताव छिमेकी चीनलाई चिड्याउने गरी र नेपालकै विदेश नीतिमा विचलन देखाउने खालको छ। किनभने लामो समयदेखि असंलग्न परराष्ट्र नीति अँगालेको नेपाल हालसम्म कुनै सैन्य गठबन्धनको सदस्य छैन र चीनसँग उसको सुरक्षा चासोमा असर गर्ने गतिविधिका लागि नेपाली भूमि प्रयोग हुन नदिने नेपालको प्रतिबद्धता छ। देशको विदेश नीतिसँग मेल नखाने र निकट छिमेकीलाई चिड्याउने गरी अर्को शक्तिसँग सहकार्य गर्दा त्यो नेपाल जस्तो मुलुकका लागि निकै महँगो पर्न सक्छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन कार्तिक अन्तिम वा मङ्सिर पहिलो सातासम्ममा एकै चरण गर्ने तयारी थालेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि आन्तरिक तयारी अगाडि बढाएको बताएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनको मितिबारे आयोगले सरकारसँग परामर्श गरिरहेको जानकारी दिए। निर्वाचन हुने दिनको कम्तीमा 120 दिन अगाडि मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको उनको भनाइ छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन यसअघि 2074 मङ्सिरमा भएको थियो। आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी भोलिदेखि मतदाता नामावली सङ्कलन तथा अध्यावधि गर्दैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 3 दिनमा 30 किलो कोकिन बरामद गरेको छ। तस्करीमा संलग्न भएको आरोपमा विमानस्थल प्रहरी र लागु औषध नियन्त्रण ब्युरोको टोलीले कोकिनसहित 4 महिलालाई नियन्त्रणमा लिएको छ। 4 महिला दक्षिण अफ्रिकाका हुन्। उनीहरू दुबईबाट काठमाडौँ आएका हुन्। 2 जना 16 किलो कोकिन सहित आइतबार, 1 जना 8 किलो सहित सोमबार र 1 जना 6 किलो सहित आज पक्राउ परेको विमानस्थल प्रहरीले जनाएको छ। उनीहरू एउटै गिरोहका भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कोकिन भारत तस्करी गर्न लागिएको प्रहरीको प्रारम्भिक अनुमान छ। चितुवाको आक्रमणबाट तनहुँको बन्दीपुरमा 5 वर्षीय बालकको ज्यान गएको छ। बन्दीपुर गाउँपालिकाको बोडीस्वाराका प्रेम रुलामी बागाले छोरा सुप्रिमको चितुवाको आक्रमणबाट मृत्यु भएको हो। बन्दीपुर गाउँपालिका 1 का अध्यक्ष शिवकुमार श्रेष्ठका अनुसार घरमै खेलिरहेका बालकलाई दिउँसो 4:15 बजे चितुवाले जंगलतिर लगेको थियो। त्यसको आधा घण्टापछि घरभन्दा 200 मिटर परको सामुदायिक वनमा बालकको शव भेटिएको छ। चितुवाको आक्रमणबाट तनहुँमा 4 वर्षमा 12 बालबालिकाले ज्यान गुमाएका छन्। शेयरबजार परिसूचक 2000 अङ्कबाट तल झरेको छ। प्राविधिक विश्लेषणमा सपोर्ट मानिएका बिन्दुलाई तोड्दै नेप्से ओह्रालो लागेको हो। नेप्से 1.5 वर्षपछि 2000 अङ्कबाट ओर्लिएको हो। 2077 पुस 12 गते नेप्से 1998 अङ्कमा थियो। त्यसपछि बढेर नेप्से 2078 भदौ पहिलो साता 3198 अङ्कमा पुगेको थियो। नेप्सेमा आज 36 अङ्कको गिरावट आएको छ। 13वटै समूहले नेप्से 1996 अङ्कमा झारेका छन्। बजारमा लगानीयोग्य रकम को समस्या नसुल्झिएकाले नेप्सेको गिरावटले निरन्तरता पाएको हो। बजारमा आज 1 अर्ब 18 करोड 55 लाख रुपैयाँको शेयर किनबेच भयो।
सङ्घीय सरकारले आम सञ्चारमा वर्षेनी गर्ने विज्ञापन बापत वार्षिक 6.5 अर्ब रुपैयाँ हाराहारी खर्च गर्छन्। यसबाहेक प्रत्येक स्थानीय तहले कम्तीमा 20 लाख यही नाममा खर्चन्छन्। तर यसको ठूलो हिस्सा विज्ञापन एजेन्सीको पोल्टामा पुग्ने गरेको छ। कसरी त? बाँकी क्रान्ति शिखाबाट। सरकारी निकायले विकास निर्माणका काम वा वस्तु तथा सेवा खरिद गर्नुपर्दा विज्ञापन गर्नुपर्छ। विज्ञापनका नाममा सरकारी निकायले वार्षिक 6.5 अर्ब रुपैयाँ हाराहारी खर्च गर्छन्। तर त्यो रकम अनियमित रूपमा खर्च गर्ने प्रवृत्ति मौलाएको छ। विज्ञापन दिने सरकारी निकाय र छाप्ने पत्रिकाको बीचमा एजेन्सी हुन्छन्। तिनले कम प्रति छापिने पत्रिकामा सस्तोमा विज्ञापन छपाएर धेरै रकमको बिल बनाई मिलेमतोमा सरकारी बजेट स्वाहा गर्ने प्रवृत्ति झाङ्गिए पनि नियमनकारी निकाय तैचुप मैचुप छन्। 2078 माघ 24 गते आन्तरिक राजस्व विभागले गोरखापत्रमा एक सूचना जारी गर्दै कर तथा अन्य सूचना प्रकाशित गर्न क वर्गका पत्रिकालाई बोलपत्र पेश गर्न आह्वान गर्यो। सोही अनुसार वैशाख 22 गते बोलपत्र स्वीकृतिको सूचना विभागले जारी गर्यो, जसमा 14 पत्रिकाले 43 देखि 83% छुट दिने गरेको उल्लेख छ। त्यस्तै सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाले पनि विज्ञापन प्रकाशित गर्दा कबुल गरेको जानकारी सूचनामा प्रकाशित छ, जसमा विभिन्न दैनिक पत्रिकाले गाउँपालिकाको सूचना प्रकाशित गरे बापत 42 देखि 85% छुट दिने उल्लेख छ। सरकारी विज्ञापनमा हुने छुटका लागि यी दुई उदाहरण पर्याप्त छन्। तर यसरी मूल्यसूची सार्वजनिक नगरी बिना कुनै पारदर्शी प्रक्रिया 100% मूल्यमा सूचना प्रकाशित गरी बीचको रकममा चलखेल हुँदै आएको छ। यसको माध्यम विज्ञापन एजेन्सी बन्ने गरेका छन्। अहिले हरेक स्थानीय सरकारले वर्षमा 20 लाख भन्दा बढीको सूचना सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण गर्छन्। नियामक निकाय विज्ञापन बोर्डका अनुसार केन्द्र र प्रदेशका सरकारी निकायले वर्षमा 5 अर्ब रुपैयाँ हाराहारी विज्ञापनमा खर्च गरिरहेका छन्। सरकारी अधिकारीले आफ्ना विश्वासका एजेन्सी मार्फत विज्ञापनको कारोबार गर्छन्। 5 देखि 20 लाखसम्मका सरकारी विज्ञापन मूल्यसूची मात्रै लिएर सहजै दिन पाइन्छ भने 20 लाख भन्दा बढीको विज्ञापनमा अनिवार्य बोलपत्र आह्वान गर्नुपर्ने नियम छ। तर अपचलनका लागि आफू निकटसँग मूल्यसूची मागी प्राय 20 लाख मुनिकै विज्ञापन प्रकाशित गरी राज्य कोष दुरुपयोग गरिँदै आएको छ। विज्ञापन एजेन्सी भने यसमा 85% छुट दिने सञ्चार माध्यमलाई मुख्य दोषी भन्छन्। करप्सनको पुल तपाईहरु नबन्दिनुस् है भन्ने कुरामा चाहिँ हामीले विज्ञापन व्यवसायले भनेका छौँ र सञ्चार माध्यमलाई पनि विज्ञापन सङ्घले के भन्छ भने यदि कहीँ न कहीँ गलत भइरहेछ भने तपाईहरु त्यसको भागीदारी चाहिँ तपाईहरु हो। तपाईहरुले नै आफूले आफ्नो ग्राउन्ड चाहिँ चलखेल गर्ने ग्राउन्ड बनाइदिनु भयो। तपाईँ किन 90 रुपियाँमा किन 80 रुपियाँमा डिस्काउन्ट दिएर विज्ञापन प्रकाशित गर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई नै सोचिरहेछौँ। यदि सञ्चार माध्यमले त्यो कुरालाई स्ट्रिक्टली लागू गरिदिनु भयो भने हाम्रो हातमा त केही पनि छैन। विज्ञापन व्यवसाय त यो मामलामा निरीह छ। विज्ञापन सङ्घमा आबद्ध 171 व्यवसायका 742 फर्मले विज्ञापनको कारोबार गर्छन्। कारोबारको करिब 1/4 भाग सरकारी सञ्चार माध्यममा गएको देखिए पनि निजी सञ्चार माध्यममा छापिएको विज्ञापनको पारदर्शिता प्रश्नको घेरामा छ। पारदर्शिता कायम गराउन बोर्ड पनि चुकिरहेको छ। कुनै पनि सरकारी निकायले विज्ञापन प्रकाशन वा प्रसारण गर्दाखेरि विज्ञापन एजेन्सीको बिल राखेर भुक्तानी गर्ने अहिलेको प्रचलन हो। त्यसो गर्दा चाहिँ के भयो त भन्दाखेरि सञ्चार माध्यमले कति प्राप्त गरे र कतिमा चाहिँ त्यो प्रकाशन वा प्रसारण भयो भन्ने कुरा खुलेन। त्यसैले हामी चाहिँ के व्यवस्था गर्दैछौँ त भन्दाखेरि कुनै पनि विज्ञापनहरू प्रकाशन वा प्रसारण गर्दाखेरि थर्ड पार्टी बिल अर्थात् सञ्चार माध्यमको बिल समेत राखेर मात्रै विज्ञापन एजेन्सीलाई भुक्तानी गर्नु भन्ने हामी चाहिँ एउटा नीति बनाउँदैछौँ र यो आचार संहितामा पनि आउँछ, यो नियमावलीमा पनि समावेश भएर आउँछ र यसले चाहिँ अहिले विज्ञापन बजारमा भएको जुन लिकेज हो त्यसलाई चाहिँ नियमन गर्छ भन्ने हाम्रो विश्वास हो। सेवा खरिद र बिक्रीको बिल हुँदाहुँदै पनि त्यसलाई नियमन नगर्ने कमजोरीको फाइदा उठाएर विज्ञापन एजेन्सीले सरकारी पक्षसँगको मिलेमतोमा ठूलो रकम दुरुपयोग गरिरहेको देखिन्छ। कुनै पनि वस्तु वा सेवामा 20% भन्दा बढी मुनाफा लिए कालो बजारी ऐन आकर्षित हुन्छ। तर सरकारी विज्ञापनमा 85% रकम मिलेमतोमा भागबण्डा भइरहँदा आँखा चिम्लिनुले नियामकमाथि पनि कालो बजारीलाई प्रोत्साहित गरिरहेको त होइन भन्ने प्रश्न उठेको छ। विज्ञापन मार्फत गरिरहेको ठूलो रकमको अपचलनलाई सरकारी नियामक निकायहरू टुलु हेर्नु बाहेक केही गर्न सकेका छैनन्। राज्यको यति ठूलो धनराशि जनताको करबाट सङ्कलित रकमबाट खर्च भइरहँदा राज्यलाई कसरी निकम्मा बनाइरहेको छ भन्ने विषयमा सरकारवालाहरूको
चिन्ता हुनु जरुरी छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारी विज्ञापनका नाममा राज्य कोषको चरम दुरुपयोग भइरहेको छर्लङ्गै छ। यसलाई रोक्न के गर्नुपर्ला भनेर सहकर्मी मिलन बुढाथोकीले नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष राजकुमार भट्टराईलाई सोधेका छन्। सरकारले चाह्यो भने हरेक मापदण्डहरू अपनाउन सक्छ। जस्तो पहिले के चलन थियो भन्दाखेरि विदेशबाट सामान आयात गर्दाखेरि भन्सारमा चाहिँ यहाँ त्यो आयातकर्ताले मेरो एमआरपी चाहिँ यो राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशित गरिसकेर त्यो लिएर गएर पेस गरिसकेपछि भन्सार बिहामा पेस गरेपछि उसको त्यो मूल्याङ्कन अनुसार त्यसरी छुट्थ्यो। त्यस्तो खाले अहिले पनि त सरकारले चाह्यो भने आर्थिक वर्ष नलागिकन अगाडि नै सञ्चार माध्यमहरूलाई चाहिँ विज्ञापन कसरी यो आउने आर्थिक वर्षमा त्यो मिडियाले सरकारलाई कसरी विज्ञापन कुन रेटमा बेच्छ भनेर डिक्लेयर गराइदिए भयो त। एउटा सार्वजनिक विज्ञापन निकाल्छ। त्यस अनुसारले देशभरिबाट जजले चाहिँ जुन कार्यालयहरूले आफ्नो विज्ञापन गर्नु थियो कुन मिडियाको के रेट छ त्यो अनुसार उनीहरूले त विज्ञापन प्रसारण गर्ने र त्यो अनुसार बिल लिँदा भयो। थुप्रै उपायहरू छन् क्या। यदि पारदर्शी बनाउँछु भन्ने हो चाहने हो भने चाहिँ उपायहरू छन्, नभएका होइनन्। कुनै पनि व्यवसायमा 20% भन्दा बढी नाफा लिनु गैर कानुनी मानिन्छ र कालाबजारी कानुन अनुसार कारबाही हुन्छ। तर विज्ञापन व्यवसायी र कर्मचारीको मिलेमतोमा सरकारी विज्ञापनको बजेटमा 80% भन्दा बढी रकम बाँडीचुँडी गर्ने गरिएको छ। यो गम्भीर छानबिनको विषय हो, तर गर्ने कसले? अब केही न्यूज संक्षेपमा। भारतको राजधानी दिल्लीमा विद्यमान वायु प्रदूषणले मानिसको आयु लगभग 10 वर्ष घटाउने एक अध्ययनले देखाएको छ। अमेरिकाको शिकागो विश्वविद्यालय अन्तर्गतको ऊर्जा नीति संस्थानले गरेको अध्ययनले आयु 10 वर्ष घट्ने देखाएको हो। वायु प्रदूषणका कारण उत्तरी भारतका 51 करोड मानिस आफ्नो आयु 7.6 वर्ष गुमाउन बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। 1 अर्ब 30 करोड जनसङ्ख्या रहेको भारतमा वायु प्रदूषण उच्च छ। उच्च प्रदूषण र दूषित हावाका कारण हरेक वर्ष भारतमा ठूलो सङ्ख्यामा मानिसको मृत्यु हुने गरेको छ। जाडो महिनामा सहरहरू धुवाँले भरिन्छन्। सन् 2013 यता विश्वव्यापी प्रदूषणको 44% भारतबाटै आएको अध्ययनको निष्कर्ष छ। भारत हाल विश्वको दोस्रो बढी प्रदूषित देशमा पर्छ। भारतीय विपक्षी दल कांग्रेस आएका अध्यक्ष सोनिया गान्धी र नेता राहुल गान्धीमाथि आर्थिक अनियमितताको आरोपमा प्रवर्तन निर्देशनालयले छानबिन गरिरहेको छ। नेशनल हेराल्ड अखबारसँग सम्बन्धित मुद्दामा निर्देशनालयले आज पनि नेता राहुल गान्धीसँग बयान लिएको छ। हिजो 8.5 घण्टा बयान लिएको निर्देशनालयले आज पनि उनको सम्पत्तिबारे सोधपुछ गरेको हो। उनी बहिनी प्रियङ्का र पार्टीका केही नेतासहित बयानका लागि पुगेका थिए। कांग्रेसले आफ्नो कोषबाट हेराल्ड अखबारलाई 90 करोड भारतीय रुपैयाँ ब्याज मुक्त ऋण दिएको बताइएको छ। सोही मुद्दामा सोनियालाई पनि बयानका लागि बोलाइएकामा उनी कोभिडका कारण अस्पताल भर्ना भएकी छन्। राहुल र सोनियालाई बयानका लागि बोलाइएको विरोधमा कांग्रेसका नेता र कार्यकर्ता प्रदर्शनमा उत्रिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई पुनः फुकुवा गरेको छ। आईसीसीले 2076 असोज 11 र 12 गतेको विशेष साधारण सभाबाट नयाँ कार्यसमिति आएपछि आर्थिक नियन्त्रण अर्थात् कन्ट्रोल फन्डिङ सहित करिब 3 वर्षदेखिको क्यानको निलम्बन फुकुवा गरेको हो। आईसीसीले आफूमाथिको कन्ट्रोल फन्डिङ हटाएको क्यानले आज प्रेस विज्ञप्ति मार्फत जनाएको छ। आर्थिक पारदर्शिता कायम गर्नुका साथै कार्य सम्पादनमा मापदण्ड पालना गरेको मूल्याङ्कनका आधारमा आईसीसीले कन्ट्रोल फन्डिङ हटाएको क्यानको विज्ञप्तिमा उल्लेख छ। नेपालले अब आईसीसीबाट एक दिवसीय मान्यता प्राप्त अन्य राष्ट्र सरह आर्थिक अनुदान पाउनुका साथै गतिविधि पनि गर्न पाउनेछ। अमेरिकामा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। खेल टेक्सास स्थित मोसा क्रिकेट मैदानमा राति 9:15 बजे सुरु हुनेछ। सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको थियो। खराब ब्याटिङका कारण पराजित हुन पुगेको नेपाल आज भने ब्याटिङमा सुधार गर्दै मैदान उत्रने योजनामा छ। चोटका कारण पहिलो खेलमा मैदान बाहिर रहेका आसिफ शेख र कुशल फुर्तेल टिममा फर्किएपछि ओमान विरुद्ध ब्याटिङ चल्ने अपेक्षा नेपालको छ। आफ्नो दोस्रो खेलमा नेपालले अमेरिकासँग अङ्क बाँडेको थियो। पहिलो खेलमा अमेरिकासँग पराजित ओमानले त्यसपछिका दुवै खेल जितेको छ। जारी लिग 2 मा ओमानको यो अन्तिम खेल हो। ओमान 35 खेलबाट 44 अङ्क जोडेर शीर्ष स्थानमा छ। नेपालको 14 खेलबाट 13 अङ्क छ।
नेपाल क्रिकेट सङ्घ क्यानले एसएससी महिला टी20 च्याम्पियनसिप खेल्ने राष्ट्रिय टोलीको विदाई गरेको छ। क्यानले मलेसियामा हुने च्याम्पियनसिप खेल्न जाने 14 सदस्यीय टोलीको आज विदाई गरेको हो। टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। टिममा परेकी मनिषा उपाध्याय स्वास्थ्यमा समस्या आएका कारण टिमसँग मलेसिया जान नपाउने भएकी छिन्। लेग स्पिनर हिरणमयीको ठाउँमा मनिषालाई टिममा राखिएको थियो। मनिषा पनि नहुँदा टिममा स्पिनरको अभाव हुने भएको छ। च्याम्पियनसिपको समूह बीमा रहेको नेपालले हङकङ, कुवेत, भुटान र बहराइनसँग खेल्नेछ। नेपालले आफ्नो पहिलो खेल असार 3 गते भुटानसँग खेल्नेछ। च्याम्पियनसिपको फाइनल पुग्ने दुई टोली टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। नेपाल सुपर लिग फुटबल एनएसएल भदौ अन्तिम सातादेखि हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एनएसएल भदौ 25 देखि कार्तिक 5 गतेसम्म आयोजना गर्न अनुमति दिएको हो। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणालीलाई पत्र लेख्दै एन्फाले प्रतियोगिता गर्न मितिसहित स्वीकृति दिएको हो। ए डिभिजन क्लबहरूले असन्तुष्टि जनाएपछि वैशाखमा हुने भनिएको एनएसएल विवादमा परेको थियो। एन्फाले अहिले केही शर्तसहित प्रतियोगिता आयोजना गर्न अनुमति दिएको हो। गभर्नर प्रकरणमा विवादित अर्थमन्त्री जनार्दन शर्मामाथि त्यतिखेरै राजीनामाका लागि दबाब परेको थियो। त्यतिखेर जेनतेन थापथुप पार्न सफल भएका शर्मा अहिले त्योभन्दा गम्भीर प्रकरणमा मुछिएका छन्। यस विषयले संसद नै अवरुद्ध हुन थालेको छ। बाँकी नवराज पाण्डेबाट। सदनमा पेश हुनुअघि अति गोप्य मानिएको दस्तावेज हो आर्थिक विधेयक। कडा सुरक्षा र अति गोपनीयताका साथ तयार हुने यो विधेयक जेठ 15 मात्रै निकै सतर्कतापूर्वक सदनमा पुर्याउने गरिन्छ। व्यापारी घराना र निश्चित स्वार्थ समूहको प्रभावबाट टाढै राख्ने उद्देश्यले पनि यसलाई गोप्य राख्ने गरिएको छ। तर यही संवेदनशील दस्तावेजमा अनधिकृत व्यक्ति मार्फत फेरबदल गरेको आरोप अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको छ। मंगलबार अर्थमन्त्रीमाथि छानबिन र उनको राजीनामाको माग राख्दै संसदमा निकै चर्काचर्की भएको छ। मंगलबार बजेटमाथि संसदले उठाएका प्रश्नको जवाफ 10 जना मन्त्रीहरूले सम्बन्धित क्षेत्रका आधारमा दिने कार्यसूची थियो। बैठक तोकिएको कार्यसूचीमा प्रवेश गर्न अघि नै पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले अर्थमन्त्री शर्माले देशकै विरुद्ध गम्भीर अपराध गरेको आरोप लगाउँदै राजीनामा दिनुपर्ने माग राखे। यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ? यसको जवाफ संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यानाकर्षण गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीको, कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन। अर्थमन्त्री शर्मामाथि करका दरहरू हेरफेर गर्न मध्यरातमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप छ। प्रमुख प्रतिपक्षी दल एमाले यही आरोपमा सोमबारदेखि नै अर्थमन्त्री शर्माको राजीनामा मागिरहेको छ। प्रत्येक वर्ष जेठ 15 अर्थमन्त्रीले दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुअघि निकै गोप्य राखिने यस्तो दस्तावेजमा अनधिकृत व्यक्तिले चलखेल गरेको आरोप लागेपछि अब अर्थमन्त्री स्पष्टीकरणका लागि पनि लायक नरहेको एमालेको तर्क छ। त्यसो त अर्थमन्त्रीको बचाउ गर्दै मन्त्रालयका प्रवक्ता भूपाल बरालको हस्ताक्षरमा सोमबार नै विज्ञप्ति आएको थियो। मन्त्रीमाथि नैतिक प्रश्न उठिरहेका बेला उनको सचिवालय मौन बस्यो। तर बजेट लेखनमा संयोजक नै रहेका बरालले मन्त्रीको बचाउमा निकालेको विज्ञप्तिले थप संशय थपिदिएको छ र मन्त्रीको स्वार्थमा अर्थ मन्त्रालयको संरचना नै प्रयोग भएको यसले देखाएको छ। विपक्षी सांसदहरूको दबावपछि सभामुख अग्नि सापकोटाले ध्यानाकर्षण भएको बताउँदै सदनलाई नियमित कार्यसूचीतर्फ बढाएका थिए। बजेटमा मन्त्रीहरूको जवाफ दिने क्रम रोकेर उनले दिउँसोतिर अर्थमन्त्री शर्मालाई समय दिए। आफूमाथि लागेको आरोप खण्डन गरिरहँदा शिथिल देखिएका मन्त्री शर्माले विनियोजन र आर्थिक विधेयक तर्जुमाका प्रक्रिया उल्लेख गरे। उनले आफूमाथि लागेको आरोप इन्कार त गरे, तर अनधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा ठोस जवाफ दिन सकेनन्। बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ, यो अत्यन्त भ्रामक कल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व सम्बन्धी तयारी दुवै तयारी पनि हुने गरी कार्यविभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने
भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अर्थमन्त्रीसँग प्रष्टीकरण सोध्न सभामुखले भने पनि एमाले मानेन। बरु एमाले सांसद मौन उभिएर सदन अवरोध गरे। मन्त्री शर्मामाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने र जेठ 14 गते रातिको मन्त्रालयको सीसीटीभीमा कैद भएका दृश्यहरू पनि झिकाउनु पर्ने मागमा एमाले अडिग रह्यो। यदि अलिकति पनि नैतिकता हुन्थ्यो भने हामी के चाहन्थ्यौँ भने सञ्चार माध्यममा यी कुराहरू आइसकेपछि र आफूलाई झलझली थाहा भइसकेपछि अर्थमन्त्रीज्यूको राजीनामा पहिल्यै आइसक्नु पर्थ्यो। तर त्यो त बुझिरहेकै देख्दैछु म। अहिले पनि समय छ, तर हामी त्योभन्दा अरू पृथक धारबाट भन्दैछौँ सभामुख महोदय, यति कुरा गम्भीरतापूर्वक आइसकेपछि सभामुख महोदयको अग्रसरतामा एउटा संसदीय छानबिन समिति गठन होस्। र ठिक छ, उहाँले दाबी गर्नुभएको छ होइन भन्ने, हामीले हो भनेका छौँ। ठिक छ, छानबिन गरौँ, छानबिनले रिपोर्ट दिएला, उहाँ सही साबित हुनुभएछ भने हामी यी कुराहरूबाट प्याक हटौँला। छलफल अघि बढाउन पटक पटक प्रयास गरे पनि एमाले अवरोध नहटाएपछि सभामुखले बैठक नै स्थगित गरिदिए। यसले संसदमा यो विषय अझै पेचिलो बन्दै जाने देखिएको छ। पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला कुमारी खत्री ओली विरुद्ध अभद्र व्यवहारमा किटानी जाहेरी दर्ता भएको छ। वैश्यल नेता एकराज बस्नेतकी श्रीमती र छोरीलाई कुटपिट गरेको आरोपमा दाङको तुलसीपुरबाट पक्राउ परेकी ओली विरुद्ध बस्नेतकी श्रीमती मिनाले इलाका प्रहरी कार्यालय तुलसीपुरमा किटानी जाहेरी दिएकी छन्। तुलसीपुरको बस पार्कमा रहेको वाइसिएल नेता एकराज बस्नेतको घरमै गएर राज्य मन्त्री ओलीले कुटपिट गरेको भन्ने सूचना पाएपछि प्रहरी त्यहाँ पुगेको थियो। बस्नेतको घरबाटै पक्राउ परेकी ओलीलाई केही बेर इलाका प्रहरी कार्यालय तुलसीपुरमा राखेर जिल्ला प्रहरी कार्यालय घोराई लगिएको थियो। एकराजलाई खोज्न बिहानै उनको घर पुगेकी ओलीले उनकी श्रीमती र 5 वर्षीय छोरीलाई अभद्र व्यवहार गरेको आरोप छ। पुलिस प्रशासन आयो, तर पुलिस प्रशासनले के गर्न सकेन। न्याय पीडित हो। मैले मुसुका उठाइकन मात्र लग्ने भनेको क्षतिपूर्ति दिलाइकन त्यो दराज खोलिकन लुगा सुगा फाल्नु पर्ने थिएन। त्यो सुन सबै छ, त्यो पैसा थियो। प्रदेश सांसद उत्तर कुमार ओलीको 2075 फागुन 10 गते कार दुर्घटनामा निधन भएपछि 2076 मङ्सिरमा भएको उपनिर्वाचनबाट विमला ओली प्रदेश सभामा निर्वाचित भइन्। सुरुवाती दिनदेखि नै उनी पटक पटक विवादमा तानिइन्। नेकपा फुटेपछि उनी निर्णायक सांसदका रूपमा चिनिइन् र माओवादी केन्द्र रोज्दै सत्ताको भर्याङ उक्लिन्। त्यति बेला ओलीले तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले आफूलाई अपहरण गरेको भनेर पत्रकार सम्मेलन गरेपछि देशभर चर्चा भयो। केही दिन अघि मात्र वाइसिएल नेता एकराज बस्नेतसँग सम्बन्धमा रहेको तस्बिर सार्वजनिक भएपछि उनी फेरि विवादित बनिन्। वैदेशिक रोजगारीका लागि चर्को शुल्क लिएर चोरबाटो अमेरिका पठाउने कार्यमा उनका श्रीमान संलग्न रहेको आरोप थियो। श्रीमानको निधनपछि त्यो काम उनले सम्हालेको आरोप लाग्यो। पछि उनका निकटस्थलाई प्रहरीले पक्राउ गरी मुद्दा नै चलाएको छ। यी घटना सेलाउँदै गर्दा मङ्गलबार फेरि ओली विवादमा मुछिएकी छन्। उनीसँग सम्बन्धमा रहेका भनिएका एकराजको घरमै गएर उनले एकराजकी श्रीमती र नाबालिका छोरीमाथि हातपात मात्र गरिनन्, कोठामा भएका सामान तोडफोड र गाली बेइज्जती समेत गरिन्। यो घटनापछि उनको चौतर्फी आलोचना भएको छ। मन्त्री जस्तो एकजना जिम्मेवार व्यक्ति, त्यो पनि एकजना आफ्नो चाहिँ योभन्दा अगाडि चाहिँ अफेयर चलेको भनेर हल्लामा आएको, चर्चामा आएको एकजना पुरुष कहाँ गएर उहाँको श्रीमतीमाथि चाहिँ तपाईँको दुर्व्यवहार गर्ने, योभन्दा निर्लज्ज र एउटा के अरे मन्त्रीको लेभलबाट गर्नै नहुने अत्यन्त यो निन्दनीय घृणित कार्य भएको छ। यो म चाहिँ सरासर के भन्न चाहन्छु भने खास गरी पीडित चाहे त्यो ठुलो मान्छे होस् अथवा मन्त्री होस्, उहाँलाई चाहिँ हदैसम्मको कारबाही चाहिँ गर्नुपर्छ र आगामी दिनमा चाहिँ एउटा पोस्टमा पुगेका मान्छेहरूबाट यस्ता खालका जघन्य अपराध अथवा कानुनी रूपमा के अरे अपराधिक क्रियाकलापहरू चाहिँ गर्नुहुन्न भन्ने हाम्रो भनाइ हो। प्रदेशको सांसद र राज्य मन्त्रीले एकजना सर्वसाधारण नागरिकमाथि गरेको दुर्व्यवहार आपत्तिजनक र तल्लो स्तरको भएको भनेर तुलसीपुरवासीले सरकारसँग उनलाई पदमुक्त गर्न माग गर्दै नाराबाजी समेत गरेका छन्। क्यामेरामा नारायण नेपालका साथमा ग्यालेक्सी फोकेका लागि दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक।
गएको कार्तिकमा धान भित्राउन ठिक्क पारेका किसान बेमौसमी वर्षाको मारमा परे। कार्तिक पहिलो साता आएको वर्षाले करिब 12 अर्ब रुपियाँ बराबरको धान नष्ट भएपछि सरकारले राहत दिने घोषणा गर्यो। तर अर्को सिजनको धान लगाउने बेला हुँदा समेत किसानले राहत पाउन सकेका छैनन्। कृषि मन्त्रीले किसानले राहत पाउन नसक्नुको दोष गृह मन्त्रालयलाई दिएका छन्। पूर्वदेखि पश्चिमका किसानले क्षति बेहोरेपछि सरकारले कार्तिक 11 गते राहत दिने निर्णय गर्यो। मङ्सिर 2 गतेको मन्त्री परिषद बैठकले किसानलाई दिने राहतबारे कार्यविधि बनायो। क्षतिको 65% सम्म राहत दिने भनियो। खेतीको आधारमा राहतको मापदण्ड तोकिएको थियो। 10 कट्ठासम्म धान खेती नष्ट भएका किसानले 65% राहत पाउनु पर्थ्यो। तर मापदण्ड बनेको 7 महिना बित्न लाग्दा पनि किसानको हातमा राहत रकम पर्न सकेको छैन। कतिपयले जम्मा 75 रुपियाँ मात्र दिन खोजिएपछि लिन मानेका छैनन्। किसानको लागि यो चाहिँ हुँदै भएन। किसानकै 1000-2000 खर्च हुने अनि 75 रुपियाँ राहत दिए कस्तो राहत हो? त्यो भिख दिएको सर हो। त्यसैले हामी यसलाई चाहिँ मान्दै कुनै पनि हालतले मान्दैन। पाएको छैन पो, पाइने त भन्दा छन्, अझसम्म पाएको छैन पो। खेत गोडा बाँझाका बाँझै छन्, अझसम्म कहीँ पनि पाएको छैन पो। कहाँ आएको त भन्दा छन्, कोही दिएको छैन। किसानले राहत नपाएको विषयले मङ्गलबार प्रतिनिधि सभाको बैठकमा प्रवेश पायो। एमाले सांसद गङ्गा चौधरीले किसानले कहिलेसम्म राहत पाउँछन् भनेर गरेको प्रश्नमा कृषि मन्त्रीले यसको दोषी गृह मन्त्रालय भएको जवाफ फर्काए। गत वर्ष असोजमा आएको बाढीले विशेष गरी दाङ बाँके बर्दिया गरी कैलाली कञ्चनपुरमा धान बाली बगाएर पूर्ण रूपमा क्षति गरेकोमा हालसम्म क्षतिपूर्ति प्राप्त गर्न सकेका छैनन्। पीडित किसानहरू कहिले क्षतिपूर्ति पाउँछन् मन्त्रीज्यू? यो मौसम वर्षाको कारणले जुन बाली क्षति भएको छ, कृषि मन्त्रालयले कति क्षति भएको छ त्यसको विवरण मात्र हामीले गृह मन्त्रालय उपलब्ध गरायो। गृह मन्त्रालयबाट नै विपद व्यवस्थापनबाट क्षतिपूर्ति दिने, राहत दिने कानुनी व्यवस्था भएकोले गृह मन्त्रालयले प्रस्ताव क्याबिनेटबाट पास भएर गृह मन्त्रालयले वितरण प्रक्रिया अगाडि बढाएको छ। त्यसकारणले यो विषय भनेको कृषिको उत्पादनसँग जोडिएकोले हामीले पनि बारम्बार हैन कृषि मन्त्रीजीलाई यो प्रक्रिया अगाडि बढाउनु पर्यो र धेरै किसान साथीहरूले यहाँ सहभागी हुनुभएको छ। त्यसकारणले यो गृह मन्त्रालयबाट नै यसको सम्पूर्ण प्रक्रिया अगाडि बढिरहेको छ र त्यहीबाट छुटेको छ भने, बाँकी छ भने त्यसले गृह मन्त्रालयबाट नै यसलाई पुग्छ। गृह मन्त्रालयले भने किसानले राहत नपाउनुको दोष अर्थ मन्त्रालयलाई दिएको छ। राहतका लागि आफूले 6 अर्ब रुपियाँ मागेको तर अर्थले 1 अर्ब मात्र निकासा गरेकाले सबै किसानले पाउन नसकेको गृहको भनाइ छ। 1 अर्ब पैसा हामी कहाँ आयो र हामीले आएका पैसालाई हामीले दामासाईले 31वटा जिल्लामा र जुन जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिले भेरिफाई गरेर एकचोटि तथ्याङ्क आयो, त्यो तथ्याङ्कलाई हामीले फेरि भेरिफाई गर्न पठाउँदाखेरि पुनः भेरिफाई भएर हाम्रो जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय भएरै जुन आयो त्यो 31 जिल्लामा हामीले 1 अर्बलाई दामासाईले पठाइदियौँ। अब 6 अर्ब चाहिनेमा 1 अर्ब आएपछि बाँड्ने समस्या थियो र आएको पैसा पनि हामीले जिल्ला तहमा बाँड्ने प्रक्रिया अगाडि बढाएका छौँ। तर ठ्याक्कै अब कुन जिल्लामा कति बाँडियो भनेर तथ्याङ्क चाहिँ अब हामीले अपडेट गर्दैछौँ। अहिले त्यो तथ्याङ्क हामीसँग अद्यावधिक रूपमा आइसकेपछि फेरि हामीले यो जिल्लामा यति रुपियाँ बाँडियो भनेर हामीले फेरि विवरण पेश गर्न सक्छौँ। कृषि मन्त्रालयका अनुसार 1,92,394 हेक्टर क्षेत्रफलमा लगाइएको करिब 4,24,000 मेट्रिक टन अर्थात् 11 अर्ब 87 करोड 51 लाख रुपियाँ बराबरको धानमा क्षति पुगेको थियो। त्यति ठूलो क्षति बेहोरेका किसानले कार्यविधि अनुसारकै राहत पाउन नसकेपछि प्राकृतिक प्रकोपबाट मात्र होइन सरकारबाट समेत ठगिएको महसुस गरेका छन्। जिल्ला ब्युरोको सहयोगमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज समूहको अन्तिम खेल इन्डोनेसियासँग खेल्दैछ। कुवेतको जावेर अल अहमद अन्तर्राष्ट्रिय खेल मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। सुरुवाती दुवै खेल गुमाएको नेपाल अन्तिम खेलमा सुखद नतिजा निकाल्ने प्रयासमा हुनेछ। अर्कोतिर यो खेल मुख्य प्रशिक्षक अब्दुल्ला हलमुताइरेका लागि नेपाली टोलीको टचलाई सम्हाल्ने अन्तिम अवसर पनि हुन सक्नेछ। सन् 2014 मा नेपाल र इन्डोनेसिया पहिलोपटक आमने सामने भएका थिए।
इन्डोनेसियाको घरेलु मैदानमा भएको सो मैत्रीपूर्ण खेलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। त्यसयता यी दुई टोलीले एक अर्का विरुद्ध प्रतिस्पर्धा गरेका छैनन्। यी दुई टोली करिब 8 वर्षपछि एएफसी कप एसियन छनौटमा आज एकअर्का विरुद्ध आमने सामने हुँदैछन्। दोस्रो पटक प्रतिस्पर्धा गर्न लागेको इन्डोनेसिया नेपालका लागि नयाँ प्रतिद्वन्दी भन्दा फरक नपर्ला। एसियाकै उत्कृष्ट घरेलु फुटबल मध्ये एक मानिने इन्डोनेसिया फिफाको विश्व वरियतामा भने नेपालभन्दा 9 स्थान मात्रै माथि छ। समूहमा इन्डोनेसिया वरियताका आधारमा नेपालका लागि सबैभन्दा सहज टोली हो, तर छनौटमा इन्डोनेसियाले आफूभन्दा बलिया टोली विरुद्ध गरेको प्रदर्शनका आधारमा यसलाई सहज रूपमा लिन सकिँदैन। इन्डोनेसियाले पहिलो खेलमा कुवेतलाई 2-1 गोलले पराजित गर्दा दोस्रो खेलमा जोर्डनसँग मात्र 1-0 गोलले पराजित भएको थियो। यता सुरुवाती दुवै खेलमा पराजय भएको नेपाल सुखद अन्त्यको खोजीमा छ। जोर्डन र कुवेतसँग पराजित हुँदै छनौटबाट बाहिरिएको नेपाल पहिलो जितको खोजीमा छ। जोर्डनसँग 2-0 गोलले पराजित भए पनि नेपाली युवा खेलाडीले सम्झन लायक प्रदर्शन गरेका थिए। जोर्डन विरुद्ध डेब्यू गरेका गोलरक्षक दीप कार्की र डिफेन्डरले देखाएको प्रदर्शन तारिफयोग्य थियो, तर तिनै खेलाडीले घरेलु टोली कुवेत विरुद्ध भने निकै नै खराब प्रदर्शन गरे। सेन्टर डिफेन्समा निकै कमजोर देखेको नेपालले कुवेत विरुद्धको खेलमा धेरै समय बल खोज्नमै खर्चियो। फलस्वरूप नेपाल कुवेतसँग 4-1 गोलको फराकिलो हार बेहोर्न पुग्यो। नेपाल इन्डोनेसियासँग भने कुवेत विरुद्ध गरेको गल्ती दोहोर्याउन चाहन्न। अर्कोतिर मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीका लागि नेपाली टोलीको टचलाइन सम्हाल्ने यो अन्तिम अवसर पनि हुन सक्छ। यसै छनौट प्रतियोगिताको बन्द प्रशिक्षणका दौरान उनी र खेलाडीबीच विवाद सुरु भएको थियो। अल्मुताइरीको व्यवहारप्रति असन्तुष्टि जनाउँदै अधिकांश सिनियर खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। विवादबारे छानबिन गर्न एन्फाले छानबिन समिति नै गठन गरेको थियो। सोही समितिले विवादको मुख्य कारक प्रशिक्षक अल्मुताइरी रहेको निष्कर्षसहित एसिया कप छनौटपछि उनलाई बर्खास्त गर्न सुझाएको थियो। त्यसैले पनि अल्मुताइरी आफ्नो अन्तिम खेललाई सुखद बनाउन चाहन्छन्, तर समूहको दोस्रो स्थानमा रहेको इन्डोनेसिया विरुद्ध अङ्क खोज्न नेपालका लागि त्यति सहज भने पक्कै हुने छैन। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सैन्य साझेदारीका लागि अमेरिकाको 10 बुँदे प्रस्तावले सत्ता गठबन्धन भित्रै संशय। परराष्ट्र मन्त्री भन्छन् सैन्य अभ्यास विपद व्यवस्थापनका लागि रक्षा मन्त्रालय अनभिज्ञ। अर्थमन्त्रीले मध्यरातमा अनधिकृत व्यक्ति मार्फत करका दर हेरफेर गरेको आरोपमा संसदीय छानबिन माग। एमाले संसद चल्न नदिएपछि बैठक स्थगित। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री वलीले गरिन् महिला र बालिकामाथि घरमै गएर हातपात। घटनापछि वली दाङ प्रहरी नियन्त्रणमा। वायु प्रदूषणकै कारण भारतको राजधानी दिल्लीवासीको आयु 10 वर्षले घट्ने प्रक्षेपण। विश्वव्यापी प्रदूषणको 44% भारतबाटै आएको अमेरिकी अध्ययनको निष्कर्ष। र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज राति ओमानसँग खेल्ने। एएफसी एसियन कप छनौट तेस्रो चरणको अन्तिम खेल इन्डोनेसियासँग। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.